नमस्कार, म त्रिशरण ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज तपाईँहरूलाई मैले जिकेको पाठ लिएर उपस्थित भएको छु। आज हामी 2074/26 गते वितरण गरिएको पल्सर स्पोर्ट्स अवार्डको बारेमा जानकारी लिन गइरहेको छु। यसमा खेलाडीको नाम, अवार्ड र खेलको नाम रहेको छ। पहिलोमा छ किरण लिम्बू, उत्कृष्ट खेलाडी पुरुषतर्फ फुटबल। त्यसै गरी नमसल तामाङ, उत्कृष्ट खेलाडी महिलातर्फ, उनी हुन् ब्याडमिन्टन लिग। त्यसै गरी मनिता श्रेष्ठ प्रधान, उत्कृष्ट युवा खेलाडी जुडो। त्यसै गरी पुष्पराज ओझा, उत्कृष्ट प्रशिक्षक एथलेटिक्स। र त्यो बेलामा पुरुष भलिबल, जुन राष्ट्रिय पुरुष भलिबलले टिम अफ द इयर पाएका थिए, जुन भलिबल टिम भइहाले। त्यसै गरी बन्दी सहायता गृह अथवा बन्दी सहायता गृह फार्म, जसलाई विशेष अवार्ड दिएको थियो। त्यसै गरी कान्छी माया पोजु पिपुल्स च्वाइस अवार्ड एथलेटिक्स। त्यसै गरी घनश्याम थापा टाइम एचिभमेन्ट अवार्ड पूर्व गल्फ। त्यसै गरी परम बडेला प्यारा एथलेटिक्स अफ द इयर क्रिकेट। यी थिए 2074/26 गते वितरण गरिएको पल्सर स्पोर्ट्स अवार्डका खेलाडीको नाम, अवार्ड र खेलको नाम।